ओम शान्ति। आज बाबाको 2078 चैत्र 12 गते शनिबार 26/3/2022 को महावाक्य। मुरलीको सार, मीठे बच्चे, अब बेहदको रात पूरा हुँदैछ। अब बेहदको रात पूरा हुँदैछ। दिन आउँदैछ। दिन आउँदैछ। फर्केर घर जानु छ। फर्केर घर जानु छ। त्यसैले अब द्वार भड्किन बन्द गर। त्यसैले अब द्वार भड्किन बन्द गर। मीठे बच्चे, अब बेहदको रात पूरा हुँदैछ। दिन आउँदैछ। फर्केर घर जानु छ। त्यसैले अब द्वार भड्किन बन्द गर। हामी भगवानको खोजीमा 63 जन्मसम्म द्वार भड्किएका थियौँ र अहिले बाबा स्वयं भगवान आएर हामी बच्चाहरूलाई आफ्नो बनाउनु भएको छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ कि अब यो बेहदको रात पूरा हुँदैछ र बेहदको दिन आउँदैछ। अब फेरि हामीलाई फर्केर कहाँ जानु छ? घर जानु छ। त्यसैले अब जति भड्किनु पहिला भड्किसक्यौँ, अब भड्किनु छैन। प्रश्न: कुन अभ्यासको आधारमा तिमी बच्चाहरूले धेरै राम्रो सेवा गर्न सक्छौ? धेरै राम्रो सेवा गर्न सक्छौ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि कुन अभ्यासको आधारमा तिमी बच्चाहरूले धेरै राम्रो सेवा गर्न सक्छौ? कुन अभ्यासको आधारमा होला? बाबालाई हजुर, आफन्त याद गर्ने, बाबाको याद गर्ने, बाबा बाबा भन्ने आफ्नो पढाइराखोस्। बाबालाई त्यहाँ राम्रो योगद्वारा नै विकल्प बिना सुन्दैन हामी बाबाको बन्न सक्छौँ। त्यहाँदेखिबाट हामीले उसलाई भने यो गरे यस्तो गर भनेर उसले पनि सिकाउने भन्ने र हामीले चप्पलमा हाम्रो बिना विकल्प जति बिना सुन्छन् हामी उच्च भन्न सक्छौँ। अच्छा उत्तर: कम्तीमा 8 घण्टासम्म
याद भइरहोस्। आठ घण्टासम्म याद भइरहोस्। यदि यो अभ्यास हुन सक्यो भने सेवा धेरै राम्रो गर्न सक्छौ। सेवा धेरै राम्रो गर्न सक्छौ। किनकि यादबाट नै सारा विश्वमा पवित्रता र शान्तिको भाइब्रेसन फैलिन्छ। किनकि यादबाट नै सारा विश्वमा पवित्रता र शान्तिको भाइब्रेसन फैलिन्छ। यादबाट नै विकर्म पनि विनाश हुन्छ। यादबाट नै विकर्म पनि विनाश हुन्छ र पद पनि उच्च मिल्छ। त्यसैले यस रूहानी यात्रामा कहिल्यै पनि थाक्नु हुँदैन। देहको भान छोडेर देही अभिमानी बन्ने। देहको भान छोडेर देही अभिमानी बन्ने निरन्तर अभ्यास गरिरहनु पर्छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि कुन अभ्यासको आधारमा तिमी बच्चाहरूले धेरै राम्रो सेवा गर्न सक्छौ? र बाबाले उत्तरमा बताउनुभयो, कम्तीमा 8 घण्टासम्म याद भइरहोस्। यदि यो अभ्यास हुन सक्यो भने सेवा धेरै राम्रो गर्न सक्छौ। किनकि यादबाट नै सारा विश्वमा पवित्रता र शान्तिको भाइब्रेसन फैलिन्छ। यादबाट नै विकर्म पनि विनाश हुन्छ र पद पनि उच्च मिल्छ। त्यसैले यस रूहानी यात्रामा कहिल्यै पनि थाक्नु हुँदैन। देहको भान छोडेर देही अभिमानी बन्ने निरन्तर अभ्यास गरिरहनु पर्छ। गीत रात के राही थक मत जाना, शुभ की मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले सावधानी सुन्यौ। बाबाले बच्चाहरूलाई सावधानी दिनुभयो, हे रातका राही, किनकि अब तिम्रो लागि दिन आइरहेको छ। यो हो बेहदको रात र दिन। बेहदको रात पूरा हुन्छ र बेहदको दिनको स्थापना भइरहेको छ। अब तिमी बच्चाहरू आफ्नो घरमा जानु छ, जसको लागि तिमीले आधा कल्प भक्ति गर्यौ, तर तिमीले बाबालाई खोज्न सकेनौ, किनकि उहाँको नाम रूपलाई परिवर्तन गरिदिएका छन्। हामीले आधा कल्पसम्म भक्ति त गर्यौं, तर पनि भगवान को हुनुहुन्छ भन्ने कुरा वास्तविक परिचय थाहा भएन र अन्धश्रद्धाको भक्ति पूजापाठ
गर्दै आयौँ, किनभने भगवानको नाम रूप परिवर्तन गरिदिएका थिए। त्यसैले भगवानको यथार्थ परिचय नभएको हुनाले हामीले त्यो अन्धश्रद्धाको भक्ति पूजापाठ मात्रै गर्दै आयौँ। अब तिमीलाई थाहा छ, बाबाले दिनमा अथवा कलियुगबाट सत्युगमा जाने बाटो बताइरहनु भएको छ। बाबाले सम्झाउनु भएको छ, भ्रष्टाचारी उनलाई भनिन्छ जो विकारबाट पैदा हुन्छन्। हिन्दूहरूले बाबालाई नै भुलेका छन्। गीताका भगवान निराकार हुनुहुन्छ। उहाँको सट्टा साकार कृष्णको नाम राखिदिएका छन्। गीताको भगवान श्री कृष्ण भनेर राखिदिएका छन्। वास्तवमा गीताको भगवान त को हुनुहुन्छ? निराकार शिव परमात्मा हुनुहुन्छ। यो हो सबैभन्दा ठुलो भुल, जसले गर्दा आधा कल्प दुःख भोग्नु परेको छ। यही भुल निमित्त बनेको छ दुःख भोगाउनको लागि। यो पनि ड्रामामा निश्चित छ। भक्ति मार्गमा भड्किरहन्छन्। बाबालाई चिनेपछि भड्किनुपर्ने आवश्यकता हुँदैन। भक्ति मार्गमा भड्किरहन्छन् र बाबालाई चिनेपछि भड्किनुपर्ने कुनै आवश्यकता छैन। के अझै पनि भड्किनुहुन्छ र? अझै पनि भक्ति पूजापाठ गर्नु छ? अब त हामीलाई भक्तिको फल ज्ञान मिल्यो। ज्ञानद्वारा नै हामीलाई बाबाद्वारा के मिल्छ? विश्वको बादशाही मिल्छ। त्यसैले अब भड्किनु छैन। तिमीले अहिले बाबालाई चिनेका छौ। श्री कृष्ण यदि यसै रूपमा आए भने त उनलाई चिन्न कुनै गाह्रो पर्दैन। तुरुन्तै सबैले चिन्छन्। तर बाबा त यति गुप्त हुनुहुन्छ जसलाई तिमी बच्चाहरूले पनि भुल्दछौ। बाबालाई हामीले चिनेर पनि फेरि भुल्छौँ। बाबा यस्तो गुप्त हुनुहुन्छ। यदि भगवान नै श्रीकृष्णको रूप बनेर आउने हो भने यहाँ कति भिड लाग्ने थियो। तर बाबा त के हुनुहुन्छ? गुप्त रूपमा आउनुहुन्छ। बाबाले भन्नुहुन्छ कि जसलाई तिमी बच्चाहरूले पनि भुल्दछौ। कृष्णलाई त कसैले भुल्न सक्दैनन्। सारा दुनियाँ एकदम आकर्षित हुन्छन्, सम्झन्छन् श्री कृष्णले हामीलाई स्वर्गमा लिएर जान्छन्, किनकि उनी स्वर्गका मालिक हुन्। उनलाई कसैले छोड्दैनथे। तर सम्झाउने धेरै युक्ति चाहिन्छ। यदि सम्झाउने युक्ति आएन भने कहीँ डिसर्भिस गर्छन्, किनकि स्वयंले नै पूरा बुझेका छैनन्, जसले कसैलाई राम्रोसँग सिद्ध गरेर हिसाब किताब बताउन सकुन्। यस समयमा सबै पतित छन्। गायन पनि गर्छन् पतित पावन सीताराम। तर पावन बनाउने को हो यो कसैले जानेका छैनन्। गीताका भगवान कृष्णलाई सम्झेका छन्। रामको त कुनै शास्त्र छैन। यस्तो होइन, रामायण कुनै रामचन्द्रको शास्त्र हो। क्षेत्रीय धर्म कुनै रामले स्थापना गरेका होइनन्। ब्राह्मण, देवता र क्षेत्रीय तिनै धर्म एकै साथ शिव बाबाले स्थापना गर्नुहुन्छ। तिनीहरूमा पनि थोरै मात्र छन् जसले यस कुरालाई बुझ्न सक्छन्। राजा रानी त एक हुन्छन्, बाँकी प्रजा र दास दासी त अनेक बन्छन्। पहिले राजाहरूको पासमा धेरै दास दासी थिए। कोही बहलाउनको लागि, कोही डान्स गर्नको लागि। डान्सको शोक त त्यहाँ पनि धेरै हुन्छ। बाँकी राजा रानी धेरै कम निस्किन्छन्, जसले राम्ररी बुझ्न र बुझाउन सक्छन्। प्रदर्शनीको सेवाबाट थाहा हुन्छ कसले राम्ररी सम्झाउन सक्छन्। पहिलो कुरा यो सम्झाउनु पर्छ, भगवानलाई नजान्नको कारण सर्वव्यापी भनिदिएका छन्। दोस्रो,
कृष्णलाई भगवान भन्नाले स्वर्ग रच्ने शिव बाबाको नाम गुम गरिदिएका छन्। पहिलो भुल के गरिदिए त? भगवानलाई, शिव बाबालाई सर्वव्यापी हुनुहुन्छ भनेको। र अर्को भुल फेरि श्रीकृष्णलाई भगवान भन्नाले स्वर्ग रच्नेवाला शिव बाबालाई नै, शिव बाबाको नाम नै गुम गरिदिएका छन्। निराकार बाबा नै सबैका रचयिता हुनुहुन्छ। उहाँ एक्लै नै याद गर्नुहुन्छ। उहाँले नै राजयोग सिकाउनुहुन्छ। तर गीतामा जुन कृष्ण भगवानवास लेखिदिएका छन्, यस कारण नै हातमा गीता लिएर झुटो कसम खान्छन्। अब बताऊ, के श्रीकृष्ण हाजिर नाजिर छन् वा निराकार परमात्मा हाजिर नाजिर हुनुहुन्छ? सबै अलमलमा परेका छन्। अब तिमी बच्चाहरूले सबैले उठेर सम्झाउने अभ्यास गर्नुपर्छ। भन्दछन् राजा जनकको उदाहरण भन्दछन्, अष्टावक्रले जनकलाई ज्ञान दिए, तर यो कुनै ब्रह्म ज्ञान त होइन, यो हो ब्रह्मा ज्ञान। ब्रह्मा कुमारीहरूले यो ज्ञान दिइरहेका छन्। ब्रह्मा कुमारी होइन, उनीहरूले त ब्रह्मलाई ईश्वरमा सम्झन्छन्, तर होइन। ईश्वर त बाबा हुनुहुन्छ। बाबाको नाम नै शिव हो। ब्रह्म त तत्त्व हो। यो सबै कुरा मोटो बुद्धिले बुझ्न सक्दैनन्। दास दासी पनि नम्बरवार बन्छन्। बुझ्नुपर्छ, यदि हामीले कसैलाई राम्ररी सम्झाउन सक्दैनौँ भने हाम्रो पाठ पछि छ। बाबाले भन्नुहुन्छ कि यदि हामीले कसैलाई राम्रोसँग बुझाउन सक्दैनौँ, सम्झाउन सक्दैनौँ भने यस्तो बुझ्नुपर्छ कि हाम्रो पाठ पछि छ, अन्तिममा। त्यसैले फेरि पुरुषार्थ गर्नुपर्छ। सारा दुनियाँमा जसले जे सिकाउँछन्, उनीहरूले देह अभिमानवश सिकाउँछन्। देही अभिमानी तिमी ब्राह्मणहरू बाहेक कोही पनि छैनन्। दुनियाँमा सबै देह अभिमानवाला छन्। देही अभिमानी केवल ब्राह्मण बाहेक, हामी ब्राह्मण बाहेक कोही पनि बन्न सक्दैनन्। तिमीहरूमा पनि नम्बरवार छन् जो आत्मा अभिमानी भन्छन्। हामी बच्चाहरूमा पनि नम्बरवार छन्। कति बच्चाहरूमा फेरि देह अभिमान पनि आउन सक्छ। मैले आत्माहरूलाई सुनाउँछु। आत्माले यी अङ्गद्वारा बोल्छ। आत्माले भन्छ, मैले सुन्न सक्दिनँ, मेरा अङ्ग खराब छन्। त्यसैले देह अभिमानी बन्न मेहनत छ। सतयुगमा देही अभिमानी रहन्छन्, बाँकी परमात्माको ज्ञान हुँदैन। सतयुगमा सबै आत्माहरू देही अभिमानी रहन्छन्, तर त्यहाँ परमात्माको कुनै ज्ञान हुँदैन। सिमरण अथवा याद एउटै कुरा हो। उनीहरूले माला हातमा लिन्छन्, मुखबाट राम राम भन्छन्। यहाँ त राम अक्षर भन्नु पनि गलत हुन्छ। राइट अक्षर हो शिव बाबा, तर शिव शिव पनि भन्नु छैन। मुखले शिव शिव पनि भन्नु छैन। मनै मनले बाबालाई दिलले याद गर्नु छ। पितालाई याद गर्नको लागि नाम कहाँ लिन्छ र? हामीले लौकिक पितालाई याद गर्नको लागि लौकिक पिताको नाम लिएर याद गर्छौँ र गर्दैनौँ नि। लौकिक पिताको स्वत त्यो अनुहार, त्यो रूपलाई याद आइहाल्छ। त्यस्तै बाबाले भन्नुहुन्छ कि मलाई याद गर्नको लागि शिव शिव भन्नुपर्ने आवश्यकता छैन। केवल मनै मनले बाबालाई याद गर्न सकिन्छ। बाबालाई याद गर्नु यो हो यात्रा। जिस्मानी यात्रामा गए भने याद राख्छन्, हामी अमरनाथमा जान्छौँ। त्यो नाम त लिनुपर्छ नि।
तिमीले केही पनि जप्नु पर्दैन, तिमीले बुझिसकेका छौ नाटक पूरा हुँदैछ। हाम्रो 84 जन्म पूरा भयो, यो पुरानो झोला छोड्नुपर्छ। पाठ खेल्दा खेल्दा पतित हुनु नै छ। बाबा भन्नुहुन्छ यो जुन मनुष्य सृष्टि रूपी वृक्ष छ त्यसको जरा सडिसकेको छ, बाँकी हाँगा बिगा बचेका छन्। यो पनि तमो प्रधान भइसकेको छ। वृक्षको आयु अब पूरा हुँदैछ। फेरि सुरुदेखि नाटक रिपिट हुँदैछ। हरेकले आफ्नो पाठ खेल्छन्, अर्को कुनै दुनियाँ छैन। यदि भएको भए हामीले किन पढ्थ्यौं? भन्छन् बाबा फेरि आएर राजयोग सिकाउनुहोस्, गीता ज्ञान सुनाउनुहोस्, पवित्र बनाउनुहोस्। तर हामी पतित कसरी बन्यौं यो कसैले पनि जान्दैनन्। अहिले तिमीलाई थाहा छ हामीले पावन थियौं, फेरि इतिहास दोहोरिन्छ। बाबा भन्नुहुन्छ अब तिमी फर्केर घरमा जानु छ। घरमा त बाबा नै रहनुहुन्छ। भन्नुहुन्छ तिमी परमधाममा रहन्छौ, फेरि पनि बिर्सिन्छौ। आत्माहरू पनि ब्रह्माण्डमा रहन्छन्। यो सृष्टि हो, यसमा मनुष्य रहन्छन्। ब्रह्माण्डमा आत्माहरू रहन्छन्, फेरि यहाँ आउँछन् पाठ खेल्न। माथि आकाश तत्व छ, पाउ सबैका पृथ्वीमा छन्, बाँकी शरीर कहाँ छ? त्यो त आकाश तत्वमा नै छ। त्यहाँ त आत्माहरू तारा जस्तै रहन्छन्। त्यहाँ खस्ने चिज नै हुँदैन जसबाट हामी खस्नु परोस्। वैज्ञानिकहरू रकेटमा जान्छन् चक्कर लगाउन, फेरि बाहिर वैज्ञानिकहरू रकेटमा जान्छन् चक्कर लगाउन, फेरि बाहिर पनि आउँछन्। लेख्छन् पनि खस्ने डर हुँदैन। यति आकर्षण हुन्छ जसले गर्दा मनुष्य आकाश तत्वमा अडिन्छ। त्यसैले यति सानो आत्मा महत् तत्वमा किन अडिन सक्दैन? रहने स्थान त्यहाँ नै हो। यी सूर्य चन्द्रमा ताराहरू धेरै ठुला छन्। यिनीहरू कसरी अडिएका छन्? कुनै डोरी आदि त छैन। यो सारा ड्रामा बनेको छ। हामी 84 जन्मको चक्रमा आउँछौं। बाबाले भन्नुहुन्छ कि आकाशमा सूर्य तारा चन्द्रमाहरू ठुला ठुला छन्, तर पनि उनीहरू त्यो चन्द्रमाहरू ताराहरू अडिन सकेका छन्। र यति सानो आत्मा, हाम्रो आत्मा सानो हुन्छ, सानो आत्मा भएर पनि महत्त्वमा अडिन सक्दैन। किन त? किनभने हाम्रो आत्माले 84 जन्मको पाठ खेल्नको लागि यस धरतीमा आउनु नै पर्छ। त्यसैले माथि मात्रै बसिरहन सक्दैन आत्मा। यो वृक्ष हो, कति ठुला हाँगा बिना छन्, बाँकी साना साना कहाँ देख्न सकिन्छ र? बाबाले पनि सारमा सम्झाउनुहुन्छ जो पछि पछि आउँछन् उनीहरूले अवश्य थोरै जन्म लिन्छन्, बाँकी एक एकको हिसाब बताइँदैन। तिमीलाई थाहा छ ब्रह्माद्वारा ब्राह्मण देवता क्षत्रिय धर्मको स्थापना भइरहेको छ। जसबाट स्थापना भयो उनले नै फेरि पालना गर्नुपर्छ। ब्रह्मा विष्णु शङ्कर तीनै देवता अलग अलग हुन्, बाँकी यस्तो होइन ब्रह्माका 3 मुख छन्, यस्तो हुन सक्दैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीहरू बिल्कुलै बेसमझ बनेका छौ। बाबा आएर के बनाउँदै हुनुहुन्छ? समझदार बनाउनुहुन्छ।
अहिले तिमीहरू सबै सीता रावणको कैदमा छौ। हामी सबै आत्मारूपी सीताहरू रावणको कैदमा, रावणको जेलमा। यो दुनियाँ भनेको दुःखको दुनियाँ, रावणको दुनियाँ, र अहिले हामी सबै आत्मारूपी सीताहरू रावणको कैदमा छौँ। तिमीलाई बादल थियो, तिम्रो सेना लिनुभयो, तिमीलाई नै मन्दिर लायक बनाउनु भयो। हाम्रो चालचलन अनुहार मनुष्यको, तर चालचलन कसको? बादलको जस्तो थियो। र त्यस्तो चालचलन भएकालाई फेरि बाबाले देवताको गुण धारण गराएर मन्दिर लायक बनाउँदै हुनुहुन्छ। अब राजधानी स्थापना भइरहेको छ। जति जो श्रीमतमा चल्छन् त्यति नै उच्च पद पाउँछन्। तिमीलाई थाहा छ हाम्रा मम्मा बाबा नम्बर 1 मा जान्छन्। स्थूल वतनमा तिम्रो सामुन्ने बसेका छन्, सूक्ष्म वतनमा पनि देख्छौ बस्नु भएको छ, अनि वैकुण्ठमा पनि देख्छौ। पहिले धेरैलाई साक्षात्कार गराइयो, फेरि सबै कहाँ कृष्ण बन्छन् र बाल लीला आदि देखाइन्छ पुरुषार्थ गराउनको लागि। पुरुषार्थ बिना महाराजा महारानी त बन्दैनन्। जो पक्का निश्चय बुद्धि छन् उनीहरू एकदम टिक्छन्। बाबाले भन्नुहुन्छ कि जो पक्का निश्चय, बाबाप्रति पक्का निश्चय छ उनीहरू नै टिक्न सक्छन्। बाबा, मैले त हजुरलाई कहिले पनि छोड्ने छैन। कैयौँले यस्तो भन्दै पनि छोडिदिन्छन्। आश्चर्यवद सुनन्ती कथन्ती भागन्ती हुन्छन्। कतिपय बच्चाहरूले बाबा मैले हजुरको हात साथ कहिले पनि छोड्ने छैन भन्छन्। भन्दै पनि फेरि बाबाको हात साथ छोडिदिन्छन्। आश्चर्यवत सुन्छन्, चिन्तन मनन गर्छन्, फेरि भाग्छन्। पहिलेको कहावत हो, यी सबै कुरा भइरहन्छन्। भन्नुहुन्छ कल्प पहिले पनि यस्तै भागन्ती भएका थिए। कसैमाथि पनि भरोसा छैन। जसरी श्वासमाथि भरोसा छैन, जसरी हाम्रो श्वासको कुनै भरोसा छैन नि, कुन बेला हाम्रो अन्तिम श्वास हुन्छ, कुन बेला हामीले शरीर छोड्छौँ भन्ने कुनै भरोसा छैन। त्यस्तै बाबाको बच्चाहरूको पनि कुनै भरोसा छैन। जुनसुकै बेला पनि, जस्तो राम्रै बच्चा भए पनि, महारथी भए पनि बाबाको हात साथ छोडेर जान सक्छन्। त्यसैले बाबाले भन्नुहुन्छ कि कसैको पनि भरोसा छैन। बाबाको बनेर फेरि पनि मर्छन्। ईश्वरीय जन्मदिन मनाएर पनि मर्छन्, अर्थात् हात छोड्छन्। बाबाले घरिघरि भनिरहनुहुन्छ, तिमीले यस्तो सम्झ, हामी अब आफ्नो स्वीट होममा जानु छ। कहाँ जानु छ? स्वीट होम, आत्माको घरमा जानु छ। बारम्बार यो सम्झ, मलाई आफ्नो घर जानु छ। त्यसैले बाबा र घर याद आउँछ। भक्ति मार्गमा पनि आधा कल्प याद गरेका छौ, तर फर्केर कोही पनि जान सक्दैनन्। जानेकै छैनन् भने कसरी जान सक्छन्? बाबाले भन्नुहुन्छ कि आफ्नो भक्ति मार्गमा आधा कल्पसम्म बाबालाई याद गर्दै आए, भगवानलाई याद गर्दै आए, तर पनि फर्केर कोही पनि जान सकेनन्। किनभने भगवानको बारेमा कसैलाई पनि यो ज्ञानै थाहा थिएन। त्यसैले भक्ति मात्रै गर्दै आए। जानेकै छैनन् भने कसरी जान सक्छन्? ती रुहानी यात्री कसरी बन्न सक्छन्? तिमी अहिले पूरा यात्री बनेका छौ। जसले धेरै याद गर्छन् उनको पाप काटिँदै जान्छ। यात्राको पनि ध्यान राख्नुपर्छ। अन्त्यमा 8 घण्टा तिम्रो यो सेवा रह्यो भने पनि धेरै राम्रो हो। यो हो शान्ति र पवित्रताको भाइब्रेसन फैलाउनु। यादबाट विकर्म पनि विनाश हुन्छ, पद पनि उच्च मिल्छ। त्यसैले भनिन्छ रातका राही नथाक। बाबाले भन्नुहुन्छ कि रातका राही, रातको यात्रीहरू
नथाक। कलियुगको अन्त्य अर्थात् ब्रह्माको रात पूरा हुनु, सबै फर्केर अवश्य जानु छ। रुहानी घरलाई याद गर्नु छ। रूह अब जानु छ। शरीरको भान छोड्नु छ। देही अभिमानी बन्नु छ। यो हो यादको यात्रा। अच्छा, मीठे मीठे सिकिलधी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क यू बाबा। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, पक्का निश्चय बुद्धि बनेर पक्का निश्चय बुद्धि बनेर दृढ संकल्प गर। दृढ संकल्प गर। बाबाको हात कहिल्यै पनि छोड्ने छैन। बाबाको हात कहिल्यै पनि छोड्ने छैन। बाबा र घरलाई घरिघरि याद गर। बाबा र घरलाई घरिघरि याद गर। पक्का निश्चय बुद्धि बनेर दृढ संकल्प गर। बाबाको हात कहिल्यै पनि छोड्ने छैन। बाबा र घरलाई घरिघरि याद गर। दोस्रो नम्बर, देही अभिमानी बन्ने मेहनत गर। देही अभिमानी बन्ने मेहनत गर। 5 विकार रूपी रावणको कैदबाट छुट्नको लागि श्रीमतमा चल्नु पर्छ। रावणको कैदबाट छुट्नको लागि श्रीमतमा चल्नु पर्छ। मन्दिर लायक बन्ने पुरुषार्थ गर। मन्दिर लायक बन्ने पुरुषार्थ गर। देही अभिमानी बन्ने मेहनत गर। 5 विकार रूपी रावणको कैदबाट छुट्नको लागि श्रीमतमा चल्नुपर्छ। मन्दिर लायक बन्ने पुरुषार्थ गर। अंतर मन में
ओम शान्ति। आजको वरदान ज्ञान युक्त भावना र स्नेह सम्पन्न योगद्वारा उड्ती कलाको अनुभव गर्ने बाबा समान भव। ज्ञान युक्त भावना र स्नेह सम्पन्न योगद्वारा उड्ती कलाको अनुभव गर्ने बाबा समान भव। विस्तार। जो ज्ञान स्वरूप योगी आत्माहरू छन्, उनीहरू सदा सर्वशक्तिको अनुभूति गर्दै विजयी बन्छन्। जो केवल स्नेही वा भावना स्वरूप छ, उसको मन र मुखमा सदा बाबा बाबा हुन्छ। त्यसैले समय प्रति समय सहयोग प्राप्त हुन्छ। तर समान बन्नमा ज्ञानी योगी आत्माहरू समीप हुन्छन्। समान बन्नमा ज्ञानी योगी आत्माहरू समीप हुन्छन्। त्यसैले जति भावना छ त्यति नै ज्ञान स्वरूप हुनुपर्छ। ज्ञान युक्त भावना र स्नेह सम्पन्न योग यी दुवैको सन्तुलनले उड्ती कलाको अनुभव गराएर बाबा समान बनाइदिन्छ।
बाबा समान बनाइदिन्छ। फेरि सुनौ आजको वरदान। ज्ञानयुक्त भावना र स्नेह सम्पन्न योगद्वारा उड्ती कलाको अनुभव गर्ने बाबा समान भव। जो ज्ञान स्वरूप योगी आत्माहरू छन् उनीहरू सदा सर्वशक्तिको अनुभूति गर्दै विजयी बन्छन्। जो केवल स्नेही वा भावना स्वरूप छ उसको मन र मुखमा सदा बाबा बाबा हुन्छ। त्यसैले समय प्रति समय सहयोग प्राप्त हुन्छ। तर समान बन्नमा ज्ञानी योगी आत्माहरू समीप हुन्छन्। त्यसैले जति भावना छ त्यति नै ज्ञान स्वरूप हुनुपर्छ। ज्ञानयुक्त भावना र स्नेह सम्पन्न योग यी दुवैको सन्तुलनले उड्ती कलाको अनुभव गराएर बाबा समान बनाइदिन्छ। स्लोगन। सदा स्नेही वा सहयोगी बन्नको लागि सदा स्नेही वा सहयोगी बन्नको लागि सरलता र सहनशीलताको गुण धारण गर। सदा स्नेही वा सहयोगी बन्नको लागि सरलता र सहनशीलताको गुण धारण गर। यो छ मातेश्वरीजीका अनमोल महावाक्य। ओम शिवोहम हम सो सोहम यी शब्दहरूको यथार्थ अर्थ। ओम शान्ति। जुन यी शब्द उच्चारण गरिन्छ हम सो सोहम शिवोहम अहम आत्मा सो परमात्मा। अब यी महावाक्य कसले उच्चारण गर्छ र यी शब्दहरूको अर्थ के हो? जब ओम शब्द भन्छन् भने ओमको अर्थ हो म आत्मा शान्त स्वरूप हुँ। यो निश्चय भएपछि फेरि म आत्मा सो परमात्मा हुँ यी शब्द भन्न सकिँदैन। फेरि त यस्तै सम्झन्छन् म आत्मा परमात्माको सन्तान हुँ। त्यसैले यो ओम शब्द भन्नु आत्माहरूको अधिकार हो। फेरि जब हम सो हम शब्द भन्छन् भने त्यस शब्दको अर्थ हो हम सो पूज्य सो अब पुजारी बन्यौं। हम सो पूज्य अब यो शब्द पनि आत्माले नै भन्न सक्छ। यो जुन मनुष्यले भन्छन् अहम आत्मा सो परमात्मा, तर यो शब्द केवल परमात्माले नै भन्न सक्नुहुन्छ, किनकि उहाँले मात्रै यी शब्दको अर्थ पनि तब बुझिन्छ जब परमात्मा आएर यो ज्ञान दिनुहुन्छ। बाँकी अरू धर्मका क्रिस्चियन आदिलाई यो थाहा छैन। हम सो पोप बन्नेछु, उनीहरूलाई यो ज्ञान छैन। अहिले हामीलाई यो ज्ञान मिलेको छ हम सो देवता बन्नेछौँ। हाम्रो सामुन्ने देवताहरूका यादगार चित्र छन् अनि साथसाथै उनीहरूको जीवन चरित्र इतिहास गीता भागवत सामुन्ने छ, किनकि हामी आदिदेखि अन्त्यसम्म सारा कल्पको चक्रमा छौं र ती धर्म पिताहरू जब आउँछन् उनीहरू कल्पको बीचमा आउँछन्। त्यसैले उनीहरूले हम सो शब्द भन्न सक्दैनन्, ओम शब्द भन्न सक्छन्। अच्छा,
आजको सार मिठे बच्चे, अब बेहदको रात पूरा हुँदैछ, दिन आउँदैछ, फर्केर घर जानु छ। त्यसैले अब द्वार द्वार भड्किन बन्द गर। प्रश्न, कुन अभ्यासको आधारमा तिमी बच्चाहरूले धेरै राम्रो सेवा गर्न सक्छौ? उत्तर, कम्तीमा 8 घण्टासम्म याद भइरहोस्। यदि यो अभ्यास हुन सक्यो भने सेवा धेरै राम्रो गर्न सक्छौ, किनकि यादबाट नै सारा विश्वमा पवित्रता र शान्तिको भाइब्रेसन फैलिन्छ। यादबाट नै विकर्म पनि विनाश हुन्छ र पद पनि उच्च मिल्छ। त्यसैले यस रूहानी यात्रामा कहिल्यै पनि थाक्नु हुँदैन। देहको भान छोडेर देही अभिमानी बन्ने निरन्तर अभ्यास गरिरहनु पर्छ। ओम शान्ति। आज शनिबार सबैलाई फुर्सदै छ होला र मधुबन जानुभएको ग्रुपहरूको अझै पनि अनुभव सुन्न बाँकी नै छ र आज अगाडि आएर सुनाउन सक्नुहुन्छ। अशोक भाइजी आउनु। ओम शान्ति। ओम शान्ति। आदरणीय दिदीज्यू, समर्पित दिदीहरू, भाइ माताजीहरूमा, सम्पूर्ण परिवारहरूमा ओम शान्ति। सबभन्दा पहिला त हामी सबभन्दा भाग्यमानी आत्मा ठान्छौँ, किनकि हामीले टिकट क्यान्सल गरेको पनि फेरि क्यान्सल भएन। क्यान्सल नभएपछि हामी सम्पूर्ण परिवारहरू बाबाको कृपा र दिदीहरूको यो बलले हामी श्रेष्ठचार गएर श्रेष्ठचार आयौँ। श्रेष्ठचार आयो भनौँ आयो। त्यहाँनिर यो अनुभव भन्नुपर्दा हामी चारधामको यात्रामा जान्छौँ जब एकदम त्यहाँको चारधामको यात्रा जान साथ भिडभाडमा पनि एकदम साइलेन्समा देख्दा सठिक आएको र सठिक आएको स्वर्गको दुनियाँमा आए जस्तै लाग्यो। मेरो अनुभव यही हो। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। प्यारे बाबु दादा, राधिका दिदीज्यू र सम्पूर्ण उपस्थित भाइ बहिनीहरू, बुवा आमाहरू र मसँग सँगै मधुबन यात्रामा जानुभएका यात्री दिदीबहिनीहरू, दाजुभाइहरू, सबैमा सम्पूर्णमा ओम शान्ति भन्न चाहन्छु। ओम शान्ति। ओम शान्ति। अगाडि भाइजीले भनिहाल्नुभयो, एकदम बस्न मन लाग्यो मलाई। छोटकरीमा भन्नुभएको छ उहाँले, एकदम हो। मलाई पनि त्यस्तै सङ्कल्प चलिराखेको थियो। यस्तो कोरोनाको अवस्थामा पनि हामीले मधुबनको कुरा गरेर सबैले शुल्क तयारी गऱ्यौँ। पाइन्छ होला जस्तो एकदम मनभित्रै लाग्ने थिएन, तर बिस्तारै सबै कुराहरू मिलाउँदै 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 आइसकेपछि एउटा शक्तिले गर्दाखेरि हामी जान पाइयो, सफल भइयो।
त्यसैमा पनि फेरि लामो समयको पर्खाइ भनेको जाने होला कि नजाने होला कि नहोला कि त्यो बेलामा केही कामहरू पर्छ कि आवश्यकता हुन्छ कि कोही बिमारी हुनुहुन्छ कि कसैको कोरोना बढ्छ कि भनेर एकदमै धेरै सङ्कल्प चलेर लामो समय भयो जस्तो लाग्थ्यो, तर पनि त्यसलाई पार गरियो। र हामी यहाँबाट जति बेला हामी 21 गते यात्रा गर्ने बित्तिकै रातिको यात्रा थियो र पनि सबै अगाडिको दिनमा गए पनि हामीलाई रातिमा नाइटमा गएको अनुभव भएन। उहाँ पुगेर कति बेला आफ्नो परिवारसँग भेटौँला, उहाँ गइसक्नु भएको छ भन्ने खुसियाली छुट्टै खालको मनभित्र भयो र हामी उहाँ पुग्यौँ। त्यसपछि सुरुमा जाँदाखेरि मेरो 3 पटकको अनुभव हो यो। पहिला पटक जाँदा मैले त्यो गोरखपुरको प्लेटफर्म स्टेसन कस्तो देखेको थिएँ, दोस्रो पटक जाँदा कस्तो देखेको थिएँ, त्यहाँ के अनुभव भएको थियो र अहिले जाँदाखेरिको अनुभव असाध्यै सफा सुन्दर खुसी लाग्यो। त्यहाँ गएर बस्दाखेरिको आनन्द छुट्टै खालको भयो, त्यसमा पनि एकदमै खुसी। त्यसैमाथि पनि अहिलेको अनुभव भनेको, अहिलेको खुसियाली भनेको 3 प्रकारको थियो। एउटा त हाम्रो मिलनमा नै पुगेका थियौँ, त्यसैमाथि दोस्रो फेरि दादीको वार्षिक स्मृतिमा पुग्न पाउने हाम्रो आफ्नो भाग्य। त्यसैमा फेरि हामी 4 धाम जाने भनेपछि छुट्टै खालको उमङ्ग। दिन प्रतिदिन हामीलाई खुसी नै खुसी छ। कति बेला यता सकियो भने उता जाने हो, उता सकियो भने उता जाने हो भन्ने हामीलाई छुट्टै खालको खुसी भयो। त्यस कारणले गर्दाखेरि अब अगाडि हाम्रो अनुभव र बाबाले हामीलाई दिने शक्ति, हामीलाई दिने बाबाले दिने रोमान्टिक त छुट्टै खालको छ, अनुभव छुट्टै खालको छ। हामीले यो भयो ऊ भयो भनेर भन्नुभन्दा पनि यो यात्रामा 3 पटकको यात्रामा हामी यति रमाइलोसँग गयौँ, यति हामीलाई खुसी लाग्यो, यति धेरै उमङ्ग भइयो। त्यहाँ पुगेर हामीले गोरखनाथ मन्दिरलाई पहिला सुरुमा दर्शन गऱ्यौँ। गोरखपुर भैरवबाट अगाडि, गोरखपुरबाट पछाडि पुग्दाखेरिको अनुभव, पहिला सुरुको मन्दिरको अनुभव पनि हामीलाई साह्रै रमाइलो लाग्यो। एउटा प्रकारले अर्को फेरि सोचेर ल्याउँदा अलिकति मैले आफूले सङ्कल्प गर्दा कतै यो भक्तिको समय आइसकेको हो कि यो ज्ञान अलिकति सकिए, ज्ञानको समय सकिएर भक्तिका यात्रुहरू भक्तिहरू बढेका हुन् कि जस्तो लाग्ने। त्यहाँको उमङ्ग पाठ सुरु भएको हो कि उमङ्ग उत्साह सबै कुराहरू देख्दाखेरि र हामी जसरी पनि सजिलोसँग राम्रोसँग गोरखपुरबाट छुटेर हामी यति खुसीले यति राम्रोसँग ट्रेनमा पनि पहिला जति हामीले ती मधेसी भाइ बहिनीहरू भोग्थ्यौँ, उहाँहरू पछाडि खुट्टामुनि पनि सुत्ने, टाउकोमाथि पनि सुत्ने, निस्किने, पस्ने, बच्चाहरू सानो सानो च्याउ राख्ने। अहिले दिदीज्यूहरूले यति व्यवस्थित गर्नुभएको रहेछ, कसैले हामीलाई टच गरेन, कसैले हामीलाई टचिङ दिएन। हामी कस्ता थियौँ, अब हामी मानव चरित्रलाई बदलेर देवता बन्छौँ भनेर हामी एउटै परिवार, छुटेको परिवार अहिले आएर अन्तिममा यसरी हामी सबै सँगै भएका छौँ। सबै सँगै आत्मा जोडिएर सबै अन्तिममा जति आउनु भयो, अब लास्टमा हामी मात्रै हो भनेर हामीले भनेका छौँ। तर कमी कमजोरी भनेको हामीसँग मात्रै रहेछ। बाहिर गएर हामीले उहाँको देख्दाखेरि, मधुवनका भाइहरू देख्दाखेरि, बहिनीहरू देख्दाखेरि उहाँको सबै बदलिनु भएको छ, तर हाम्रो चरित्र चाहिँ हामी चाहिँ अझै बाँकी छ। अझ हाम्रो चरित्रलाई, मानव चरित्रलाई बदलेर देवताको चरित्र बनाउनलाई अब हामी अझै बदलिन बाँकी छ जस्तो लाग्छ मेरो मनभित्र। र हामीले त्यहाँ गइसकेपछि मधुवनको अनुभव गर्दा दिदीज्यूहरू, दिदी नै त्यो दिन हुनु भएन, हाम्रो जुन हामीले बाबा समान नै मानेका थियौँ, त्यो दिन दिदी नहुनुको कारण पनि हामीलाई अलिकति न्यार्सो नरमाइलो त लाग्यो नै। दादी हुनुहुन्न भन्ने हाम्रो मनमा थियो, तर उहाँ पुगिसकेपछि दादी नभएको भान हामीलाई हुँदै भएन। जता गयो हात हल्लाएकै हुनुहुन्छ, जता गयो तस्बिर नै तस्बिर छ। त्यहाँ मञ्चमा पनि दादीको पहिलाको अनुभव, सबै पहिलाको बाट दादी आएर बोलेको आवाजहरू पनि हामीले सुन्यौँ। त्यसपछि फेरि दादीलाई सबै ठाउँमा हातले मत बैठा हुँ इधर, बच्चे तुम मत चिन्ता मत करो भन्ने सबै ठाउँमा देख्यौँ।
दादीको त्यो बनाएको अहिले बनाउन लागेको स्तम्भ देख्दाखेरि यति धेरै फुलले छपाछुपुक्कै छोपिएको थियो। त्यहाँ कसरी छोपियो, कति बेला छोपियो, कसले बनाए त्यो फुल, कसले तयारी गरे, कसले ल्याएर त्यहाँ त्यसरी त्यो सजाउनु भयो, त्यो हामी त्यहीँ नै छौँ र पनि हामीले केही मेलो पाइनौँ। यति धेरै दौडधुप भयो, यति धेरै हतार भयो, यति धेरै ठाउँ हामीले सक्यौँ। त्यो भनेको पनि हाम्रो लास्ट पार्ट जस्तो लाग्छ। मेरो मनभित्र छुट्टै खालको सङ्कल्प जति बेला सुकै चल्यो। किन चल्यो भन्दा बाबाको घरमा 3 पटक आयो, अब आउँदिन होला, अब आउन सकिन्न होला भनेर ढोकाबाट निस्क्यो, अब त आउन सकिन्न होला भनेर फेरि पछाडि फर्केर हेर्न मन लाग्छ। फेरि उता गयो, यता हेऱ्यो, उता हेऱ्यो, अब शरीरले साथ दिँदैन, अब बुढेसकाल लाग्यो, 3 पटक भयो, अब त आइन्न होला बाबा यो भूमिमा, यो माइती भूमिमा अब टेक्न सकिन्न होला जस्तो लाग्छ। फेरि पनि टाउको फर्काएर हेर्नै मन लाग्ने। त्यसो गर्दै गर्दै पश्चाताप गर्दै गर्दै निस्केर त्यो ठाउँबाट आइयो। त्यसपछि हामी सोमनाथ भनेर यात्रा गऱ्यौँ। सोमनाथको यात्रा गर्ने बेलामा पनि दिनभरि हामीलाई अब बसमा अर्काको खुट्टामा अर्कासँगको बुइमा जाँदाखेरि हामीलाई भक्तिमा जाँदा दुःख त हुन्छ नै। भक्तिमा त हामी आफै खोजेर गएका हौँ। त्यस कारणले गर्दाखेरि गाडीमा दिनभरिको यात्रा दुःख भयो। उहाँ पुगिसकेपछि उहाँको त्यो सजावट देख्दा त्यो ठाउँमा हाम्रो भाग्यले पुऱ्याएको हो। त्यो ठाउँमा हामी अब कहिल्यै पनि पुग्न सक्ने छैनौँ र कहिल्यै पनि पुगेका थिएनौँ। त्यहाँ गइयो, त्यहाँ गइसकेपछि पनि जे चिज पनि आफूले स्वाद पाउनको लागि चपाउनुपर्छ। गुलियो छ कि अमिलो छ भन्नको लागि चबाउनै पर्ने आवश्यकता हुन्छ। तर हामीले एकदमै फुर्सद पाएनौँ। बोर्डमा के लेखिएको थियो हेर्ने फुर्सद पनि छैन। अब सबै बहिनीहरू धेरै छौँ, हामी दिदीहरू धेरै छौँ, भाइहरू अलिक कम्ती हुनुहुन्छ। 3 प्रकारको आत्माहरू गएका थियौँ त्यहाँ। मेरो विचारमा लाग्दा कोही ज्ञानले अद्भुत असाध्यै यहाँ संस्थापकै भनौँ सुरुवातबाट 80-82 वर्ष नै ज्ञान लिनुभएकोहरू जानुभएको थियो। कोही मैले आफूले भन्नुपर्दा म जस्तै सबै बुझेको पनि नै, कति नबुझेको पनि नै, त्यस्तो जानुभएको थियो। र कोही कति पनि नबुझ्नु भएको, थाहा नपाउनु भएको, तर थाहा पाउन पाए हुँदो भन्ने जिज्ञासा असाध्यै भएको। फेरि यो के होला, यी दादी भनेका दिदी बहिनी होलान् कि यिनका माइती एउटै होलान् कि यी कताबाट आयो होला, यो के भनेको होला, हिन्दी भन्ने बुझ्नुहुन्न, बुझ्न पाए हुँदो भन्ने छ। दिदीले यहाँ पटक पटक भन्नुभएको थियो। हामी मिलनमा जाने मान्छे, मिलनमा जाने आत्माहरू सबै बुझेकोलाई मात्रै लाने र यहाँ आएर केही समय, वर्ष दिन, 6 महिना 3 महिना भए पनि मुरली सुनेर क्लास नछुटाइकन केही त बुझेर जानुहोस् भनेर पटक पटक भन्दाखेरि पनि हामीले के हुन्छ जसरी भए पनि हामी फुर्सद मिल्यो भने, आफ्नो स्वार्थ पुग्यो भने हामी जान्छौँ भनेर हामीले कर गर्छौँ। तर त्यो एकदमै रहन्छ, पुगेरै नै बुझेर नै जानु पर्दो रहेछ। सबैलाई 1-2 जनाले गर्दाखेरि हामी सबैलाई अलि अप्ठ्यारो भयो जस्तो लाग्यो। त्यहाँ गएर बस्यौँ। हामी अगाडिको जन्ममा छुटेका आत्मा अहिले आएर यसरी आत्माको मिलन भएको छ। हामी नै हो सोड्यौँ दुनियाँमा जाने, भोलि गएर सतयुगको देवता हामी हो भनेर हामी यहाँ पटक पटक भन्छौँ, सुन्छौँ। र पनि हामी त्यो ठाउँमा पुग्नको लागि त चरित्र बदल्नुपर्छ, आफ्नो कर्तव्य पुरा पनि गर्नुपर्छ। त्यहाँ पुगिसकेपछि दिदीले त हामी मानसरोवरमा बसेका थियौँ। अलिकति अप्ठ्यारो थियो। दिदी त जानु भएन हाम्रो घरमा। तल दिदी अलि माथि हामी टाढा नै भएको थियो। तर त्यस्तो अलिकति यो नराम्रो पक्षलाई पनि हामीले औँलाउनुपर्छ। टोयलेटमा पस्यो, बुढी आमाहरू पस्नुपर्छ, बाहिरबाट डङ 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 ढोका हान्ने, एकदम यताउता गर्ने, हामीलाई अलि छिटो छरितो गर्नुपर्ने। एकजना पाङको आमा हुनुहुन्थ्यो, एकजना फलेबासको बहिनी हुनुहुन्थ्यो, अरू सबै हामी यही परिवार थियौँ, यही क्लासकै विद्यार्थी थियौँ। र पनि त्यहाँ अलिकति कस्तो कि न धेरै बुझेको, न कति नबुझेको, न अब सपोर्ट गरेको, न नगरेको। कोही दिदी बहिनीहरूले बाटोमा हिँड्दा भन्नुभएको थियो, हामी अलौकिक परिवार भनेर हिँडेका छौँ, तर लौकिककै याद आयो, छोरा बुढा लिएर आउनु पर्दछ, साह्रै गाह्रो भयो।
भनेर पनि उहाँले भन्नुभएको थियो। हो ल्याउनै पर्ने थियो भनेर हो भनेर हामी कसैले पनि भनेनौँ। यस्तै हो सबै कुरा। जसको पाठ थियो उहाँहरू नै जानुभयो आउनुभयो। तर हामीले यो म अनि मेरो भन्ने हामीले अलिकति यसलाई छुटाउनै पर्छ र यसलाई छुटाउनको कोसिस गर्नै पर्छ। हतार त्यस्तै थियो, हामीसँग सञ्चार केही पनि थिएन। दिदीहरूको पनि अहिलेको पाठ भनेको अलिकति अप्ठ्यारो पाठ नै भयो। कता कता उहाँहरूले सोचे जस्तै उहाँ गएर स्वाद लिन पाउनु भएन, उहाँ उपस्थित हुन नि पाउनु भएन। पुग्यौँ, हामीसँग केही पनि सञ्चार छैन। हामी आयौँ आएनौँ, कहाँ गयौँ कता गयौँ के गऱ्यौँ भनेर सबैसँग मोबाइल थियो तर हामीलाई सपोर्ट कसैले पनि गर्नु भएन। यो सत्य तथ्य हामीले कमजोरीलाई पनि कमजोरी भन्नुपर्छ। कल्याण छ एकदमै, त्यो एकदमै हो। एउटा त एकदमै त्यो पनि हामीले गर्न पाएनौँ। कमजोर अलिकति दिदीबहिनीहरू आत्तिनु भयो घरमा। हामी यसरी कति पनि नभएकाहरूलाई त कति पनि नगएकोहरूलाई त म ठुलै ठाउँमा आएँ, यहाँ आइपुगेँ भनेर घरमा बताउन पाए हुन्थ्यो, हौसला हुन्थ्यो भन्ने पनि भएको भएर फोन सोन यताउता कुरा गर्नुभएको थियो। तर त्यसलाई नै हामीले त केही पनि भनेनौँ गरेनौँ। अब त्यसरी दुखी नै भएर एकदम त्यसलाई पनि हामीले बात नै सम्झ्यौँ। त्यही हो, त्यो हामीले पनि त्यस्तै गरेनौँ। अब त्यसलाई पनि पाठ नै भन्न पर्यो। त्यसमा पनि टेन्सन भएन, पिर भएन होइन। र हामीले त्यो जति पनि सोमनाथ मन्दिर, नागेश्वर देउता, उसमा वृन्दावन, अनि त्यो उसको सुदामाको कनिका लिएर गएको भनेर त्यो हामी पारिजात तरेर गयौँ। यस्तो आनन्द भयो भन्नुहुन्छ। लास्टमा तीन पटक आउँदाखेरि यसरी हामीले यो ठाउँ यसरी पत्ता लगाउने भनेको त हाम्रो ज्ञान पनि र भक्तिमा यति धेरै नराम्रो फोहोर रहेछ भन्ने पनि हामीले त्यहाँ गएर हेरेपछि थाहा पायौँ होइन। यो ठाउँबाट छुट्टाएर यसरी हामीलाई बाबालाई देउता बनाउनको लागि यस्तो उसमा राजगद्दीमा ल्याएर राख्नु भएको रहेछ। र पनि अन्तिममा ल्याएर अब यो यस्तो छ है भक्ति भनेको भनेर देखाउनु भयो। सबै काठमाडौँका ती बम बोले भनेर हामीले साउनमा यहाँ उफ्रिँदै जाँदाखेरि सोमबारको साउनमा यहाँ जति पनि देख्थ्यौँ त्यस्तै ठाउँमा गएर हामी आयौँ। र पनि हामीलाई कसैलाई चोटपटक लागेन, कसैलाई दुःख गाह्रो भएन, कसैलाई घाउ लागेन, कोही केही। भोलिपल्टमा कहिल्यै पनि आउने थिएन यहाँ। उताबाट घुमेर आएपछि हामी कहिल्यै पनि आउने थिएनौँ। र तर हामी जस्ताको तस्तै जहाँको चाहिँ भएर हामी सबै अब तारा माताजीको त एकदमै बयान गर्ने ठाउँै छैन, उहाँको त ठाउँ नै छैन। अब यस्तो बुढी मान्छे नै यस्तो भइसकेपछि त हामीले कमजोरी भयो, ज्वरो आयो, हामीलाई ठिक भएन, शरीर दुख्यो भनेर हामी भोलिपल्ट नआउने भनेको त एकदम बाबाको अपमान हुन्छ जस्तो लागेर हामी सबै यहाँ उपस्थित छौँ। र अहिलेसम्मको जे जति पनि यात्रा भएको मध्येमा अहिले यो सँगै मठ मन्दिरहरू सबै 4 धाम गरेर आगो हुनाले र त्यहाँको त्यो मिलन दादीको कार्यक्रममा पनि सहभागी हुन पाएको हुँदाखेरि यो इतिहासै छ हामीलाई। एकदमै अब कुनै वर्ष जान नसके पनि गाईले जस्तै उक्राउँदै चबाउँदै फेरि योग लाउँदै फेरि पनि उक्राउँदै योग लाउँदै गरेर कहिल्यै पनि नसकिने गरी आफ्नो जीवन छन्जेली, आफ्नो आत्मरञ्जेलीसम्मलाई हामीले पुरा भोरेर आएका छौँ जस्तो लाग्छ। अब फेरि यहाँ आएर हामी भुल्ने र जस्ताको तस्तै हुने भनेको त अब हाम्रो आफ्नो कमजोरी र बाबाको ज्ञान नै योग नै कमी भएको महसुस गर्नुपर्छ। र एकदमै धेरै मैले उहाँ यहाँबाट गइसकेर उहाँबाट यहाँ आइसकेको मन्दिरहरूको 4 धाम सबै भएको कुराहरू सबैले छुटकरीमा थोरै याद भयो। बाबाले यस्तो याद दिलाउनु भयो, यसरी मलाई साक्षात्कार भयो भनेर सबैले भन्नुभएको थियो भने अझै पनि भन्न बाँकी छ। मैले अलिकति बढी यसलाई यसरी पुग्यौँ र यसरी आयौँ, यति फरक देखियो भन्ने सम्ममा मैले अलिकति धेरै कुराहरू गरेँ। त्यसलाई पनि मैले
जानेर नजानेर कसरी गरेँ यसको लागि पनि मैले बाबालाई धन्यवाद दिँदै मन्दिरमा गए पनि बाबाको घर जस्तो आनन्द कोही पनि छैन। एकदमै त्यो एकदम हो भनेको सही सत्य हो। जहाँ जाँदाखेरि पनि एकदम उहाँले भनेको यति रमाइलो लाग्यो बाटोमा, यति रमाइलो लाग्यो बाटोमा। यसो झऱ्यो, एउटा धाममा मन्दिरमा गएर आयो, अनि उक्ल्यो बसमा बस्यो, पानी खायो, सबैले ल्याएको लगेको खानाहरू खायो, फेरि पनि झऱ्यो, फेरि उक्ल्यो। यो एकदमै यात्रा, सतयुगमा जाने यात्रा भनेको यही हो कि क्या हो जस्तो महसुस हामीलाई एकदम धेरै मनभित्र। अब कसरी बयान गरौँ, यसलाई शब्दै छैन। सबैले हामीले त्यसलाई भोगेर आयौँ, सबैले देखेर आयौँ, सबैले मजा लिएर आयौँ। त्यस कारणले गर्दा मैले भनिसकेँ हाम्रो जीवन छन्जेलीलाई हामीले पुऱ्याएर आएका छौँ, भोरेर आएका छौँ। यसलाई कुनै पनि अब यो गर्न पाए हुन्थ्यो, यहाँ जान पाए हुन्थ्यो भन्ने छैन जस्तो लाग्छ भन्दै मैले मेरो आफ्नो अनुभव यही सक्न चाहन्छु। ओम शान्ति। सातजना बस्ने सबैलाई नुहाउनु पर्छ, भित्र बसेर लुगा धोइदिएपछि टिप्न परेन। त्यही भनेर त हामी सबै बुझेर आत्मा जानु पर्ने रहेछ भनेको कारणले अरूले नुहाउनु बाँकी छ, भित्र बसेर लुगा धोएर बस्छ। हामीले 3 प्रकारको आत्मा जाँदाखेरि यस्तो भयो। तपस्या सम्झालिका दिदी, राधिका दिदी थियो। हाम्रो कुलभूषण आत्माहरू, ब्राह्मण परिवार आत्माहरू बोल्ने त हामी बाबाको बारेमा भन्नु। पहिला त अब जाने भनेर अब कोरोनाले कतिपल्ट क्यान्सल पनि हुन्छ भन्ने भइरहेको थियो। अब पछि फेरि हाम्रो उहाँलाई त पोटासियम बढेर मेरो त क्यान्सल गर म त जान सक्दिनँ भनेको। पछि अब बाबालाई यत्रो बाबाले यत्रो ठुलो उपचार गरेर ल्याउनु रहेछ। बाबाको चाहलाई कसैले उ गर्नु नसक्ने रहेछ। शक्तिले अब पोखरा गएर उता भर्ना हुन्छ गर्नुपर्छ कि भन्ने कत्रो बिल गरिरहेको थियो। बाबालाई म त जे गर्ने बाबा हजुरले गर्नुहोस् भनेर छोडिदिएको थिएँ। पछि सबै जाने मिल्यो। अब खुट्टाले हिँड्नै नमिल्ने लतारी हिँड्ने मान्छेलाई पनि त्यति टाँसो भएर अब दिदीहरूले पनि 4 घन्टा बाटो लिएर गएर त्यत्रो उपचार गरेर अपरेसन जस्तो त्यत्रो एन्जियोग्राफी गर्नुपर्छ, मलाई एन्जियोग्राफी गर्नुपर्छ भनिरहनुहुन्थ्यो। काठमाडौँ जान पनि त्यस्तै, कहिले लकडाउन कहिले के त्यस्तै भएर त्यत्तिकै भइरहेको थियो। अब बाबालाई त्यत्रो गराएर ल्याउनु रहेछ। बाबालाई मैले त धेरै धन्यवाद दिन चाहन्छु र दिदीहरूलाई पनि मेरो दिलैदेखि धन्यवाद दिन चाहन्छु। त्यहाँको अनुभव र प्राप्ति त कति छ। अब त्यहाँ भनेर साध्यै छैन। एक रात एक दिन पनि भनेर साध्यै छैन। त्यही त अब उतातिर लाँदाखेरि त हातले समातेर लटारी गएको मैले। अब यो भक्ति मार्गको जुन बाबाको घरमा याद गर्दाखेरि आनन्द लाग्ने
जुन हामी उता गयो त्यो भक्ति मार्ग मन्दिरहरूबाट मलाई त अझै पनि हामी कस्तो भक्तिको के धक्का खान आए जस्तो लाग्यो कुनै मन्दिरहरूमा जाँदाखेरि। त्यो रग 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 हिँडेको छ त्यो फोहोरमा, द्वारिकानाथमा यस्तो फोहोर छ बाटो बाटोमा। त्यो जुत्ता राखेर मोजासित दिशाहरू पनि बाटो बाटोमा छ। त्यो अझै पनि हामी भक्ति मार्गमा धक्का खान आएको छ को जस्तो लागिरहेको थियो। अनि बाबाको त्यो ओआरसी भन्ने ठाउँ त्यो मिनी मधुबन जस्तो लाग्यो मलाई। त्यहाँ जाँदा पनि त्यो योग गर्दा जुन बाबासँग त्यो आत्मा र परमात्मासँग मिलन मनाउने जुन आनन्द आउने, त्यो भक्ति मार्गमा त्यो दौडिँदा र त्यो त्यति दर्शन, त्यति मूर्ति यसो फोटो यसो मूर्ति यसो हेर्नको लागि यसो रग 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 डुलेर हिँडेर त्यो त्यो फोहोरमा रग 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 अझै एकछिन नगएर त्यो ढोका लगाइदिने द्वारिकानाथमा। मलाई त्यो भक्ति मार्ग त्यो जुन मन्दिरमा गयो त्यहाँ त त्यो के ढक्का अझै पनि धक्का खान आएको जस्तो लाग्यो मलाई। जुन त्यो सोमनाथमा जाँदा त अब त्यहाँ दर्शन गरेँ, त्यहाँ ठिकै भयो। त्यहाँ द्वारिकानाथ यो के अरे मथुरा वृन्दावनमा त झन् हामी त फर्किहाल्यौँ। सानो त्यो पेल्ला पेल थियो के अरे हराइन्छ भनेर हामी त पोखराकाहरू हामी भाइहरू असुरहरू सबै हामी फर्केर दुईवटा ट्याम्पोमा आयौँ। हामी त्यहाँ भित्र जानै गएनौँ कि छलिन्छ हराइन्छ भनेर हाम्रो झन् त्यति हिँड्न नसक्ने। अनि हिँड्न नसक्ने अब समातेर कोही ठाउँमा समातेर हिँड्नु पनि हरायो भनेर पटा खोज्न जाने हो। तपाईँलाई हामीले लिएर आएको त्यही भएर मलाई अझै पनि मन्दिरहरूमा त्यसरी जाँदाखेरि त धक्का खाना गए जस्तै लाग्यो कुनै ठाउँमा। जहाँ पनि बाबाको कमरामा जहाँ पनि जहाँ गए पनि आश्रममा जताततै जाँदाखेरि योग गर्दाखेरि नै आनन्द आउने र सफाइ त्यस्तै बाबा घरमा जति बेला गए पनि खानपिन तयार छ। यति भन्दै मेरो भनाइ यही हो। अब त जीवन अब सोमनाथ द्वारकानाथ वृन्दावन मथुरा सबै गइयो क्या। सोमनाथमा यति दही आदरणीय दिदीजी, आदरणीय दिदीजी र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, कुलभूषण दाजुभाइ दिदीबहिनीहरूमा ओम शान्ति। मेरो अनुभव भन्दा सबभन्दा उस्तो बिहान 3 बजे उठेर सबै चारधाम गर्न पाउँदाको खुसी, सुख, शान्ति, आनन्द। र दोस्रोमा त्यो जुन बाबा मिलन थियो नि, त्यो बाबा मिलनमा त्यो ड्याडीको गीतहरू सबै राखीको त्यो जुन त्यो बाबा मिलनको गीतहरू थियो नि, त्यो सुन्दा अनि एकदम आनन्द भइरहेको थियो। अनि पछि ठ्याक्क अब त्यो बाबा मिलनको त्यो गीत सकिएपछि बुल्दा गाडीहरू सेतो वस्त्रमा झ्याप्प आउँदाखेरि मेरो मन एकदम भरिएर आयो। अनि त्यहाँ एकदम उसो भयो कि ड्याडी छ कहीँ छैन रहेछ, यहीँ हुनुहुन्छ रहेछ भन्ने त्यस्तो अनुभव भयो। अनि अर्को त अनि त्यहाँबाट ड्याडीले एकदम त्यो ड्याडीहरूको त्यो बोलेको छ नि त, दृष्टि लियो ड्याडीको। अनि अर्को त्यसमा नि एकदम राम्रो अनुभव भयो। अनि त्यहाँबाट यो के अरे
भक्ति मार्ग र ज्ञान मार्गमा कति फरक छ भन्ने त्यो त्यो के अरे त्यो बुझ्यो कि त्यो बुझ्यो। अब हामी अब ज्ञान मार्गमा लाग्दाखेरि कति शान्त खुसी आनन्दले हामी उ गरिन्छ, बाबाको याद गरिन्छ भने भक्ति मार्गमा हामीले एकदम धक्का खाएर भक्ति मार्गमा हामी हिँडिरहेको रहेछौँ। ज्ञान र भक्तिमा कति आकाश जमिनको फरक छ। हामी जति ज्ञान मार्गमा लाग्यो त्यति हामीलाई सुख शान्ति आनन्द हुन्छ। हामी यो भक्ति मार्गको त्यो उसमा हामी धक्का खानु छैन। यो बाबाको याद र बाबाको साथमा हामी बस्यो भने हामीलाई एकदम सुख शान्ति आनन्दको अनुभव हुन्छ। अनुभव त धेरै छ भन्न आउँदैन। अनि मैले बाबासित पनि मेरो सबै परिवारहरू बाबाले चिनुन्, बाबाको ज्ञानमा लाग्नु भन्ने मलाई एकदम ठुलो छ। कति धक्का खाइरहेका छन् ती भक्तहरूलाई हामी सबैले सही बाटो देखाउनुहुन्छ। बाबाले भन्नुहुन्छ भक्तहरू पुकार गरेर त्यो अब त्यहाँ हेर्न गएर कल्याण गर्ने आज शनिबार हो क्या सबै ओम शान्ति। कमायो दिदी राधिकाजीज्यू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा मुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, न्यानो अभिवादन। मैले हामी यहाँबाट हिँड्यौँ 21 गते फागुन 21 गते र हामी सबै हाँस्दै खेल्दै डुल्दै बोल्दै गरेर मधुवन पुग्यौँ। मधुवन पुगेर हामी उही दिन हामी माथि ज्ञान मार्गमा पुग्यौँ पाण्डव भवनमा। पाण्डव भवन जाँदा यति रमाइलो, यति मजा आयो मलाई। बाबाको कमरामा बस्दाखेरि मैले बाबालाई सम्झेँ, बाबालाई देखेँ। अनि वहाँबाट फर्केर तल आयौँ। फेरि त्यहाँ दिदीहरूसँग त्यो त घुम्दा घुम्दै यताउता गर्दा गर्दै दिन गएको पत्तै नपाइकन तल झऱ्यौँ। र तल झर्दा के महसुस भयो भने भोलिपल्ट फेरि गुलराज दादीको स्मृति रहेछ। त्यो स्मृतिको दिन एकदमै भिड भयो, एकदमै भिड थियो। तर मेरा दिदी बहिनी दाजुभाइ कता छन् के छन् मैले नदेखेर त्यो भिड मात्रै देखेँ। त्यो भिडमा हो हल्ला केही नसुनिकन एकदम शान्त शान्ति खोज्न कहाँ जाने भनेर भन्दा मान्छेले कता जाऊँ के गरौँ कसो गरौँ भन्छ भने यो मनमा यति शान्तसँग के भन्छ अरे दिदी त्यो गुलराज दादीको भवन अव्यक्त भवनमा पुग्दाखेरि एकदम मैले दादीलाई त्यहीँ देखेँ एकदम। अनि फोटो खिचेँ, बसेँ त्यो दिनमा। अनि फर्काउँदा पनि छन त अब 30,000 कम्तीमा 30,000
मान्छेहरू भएको ठाउँमा म मेरा दिदीबहिनी दाजुभाइहरू गएका साथीहरू मैले कसैलाई देखिनँ र म फर्केँ। फर्कँदाखेरि मलाई एकदमै बाबाको याद नै भयो र आएर बाबाको घरमा फेरि बाबा मैले अब के हो त नि यस्तो देख्न बाँकी रह्यो भनेर सुत्दाखेरि एकदमै म यता हिँड्दाको दिन पनि दिदी मैले एउटा थालीमा प्रसाद ल्याएर बाबाले दिनुभयो र अनि हामी हिँड्यो त्यस्तो देखेँ र मैले जानेको बुझेको सब पहिलाभन्दा अहिले राम्रो र सबै कुरा मनमा भयो र सबै उता भक्ति मार्गमा पनि त्यस्तै भयो। उता डुल घुम्नु सबै दिदीबहिनीहरूले भनिसके र यता वासीमा आउँदा पनि मलाई एकदम राम्रो रमाइलो गुलराज दादीको त्यो फुलबारी गुलराज दादीले बनाएको फुलबारी खिचेर पनि ल्याएको छु र सबै हेर्दाखेरि मलाई एकदम रमाइलो आनन्द आयो र सबै घुम्यो सबै डुल्यो र घुम्दै दिदीबहिनीहरू दाजुभाइ वा उहाँहरू सबै आइयो आएर आफ्नो आफ्नो ठाउँमा बसियो छ र अब यसरी नै आश्रममा गरौँ र फेरि अब कोरोनाको हिसाबले जाम्ला नजाम्ला भन्ने आशमा थियौँ। कोरोनाले पनि हामीलाई केही रोकेको रहेनछ। कोरोना रहेछ रहेनछ थाहा छैन इन्डियामा र अब फेरि पनि त्यस्तै होस् त्यसरी नै जान पाऊँ भन्दै म बिदा हुन्छु। ओम शान्ति। धेरै धेरै धन्यवाद सबैजना जो अनुभव सुनाउनु भएको छ। एउटा सूचना छ, भोलि हाम्रो जानकी दादीको दोस्रो स्मृति दिवस रहेको छ र भोलि पनि हामी सबैजना उपस्थित हुनेछौँ र सबैजनाले सङ्गठित रूपमा भोग लगाउनेछौँ। ओम शान्ति। वहाँ बोल्ने रहेछ तल आएर बोल्नु भने हामीले बनाउनु